पुरा प्रब्लम दिनु थाल्यो अहिले चाहिँ अब मेरो चाहिँ बाइकको डल्लै ट्याङ्की चेन्ज गर्नुपर्ने ए ट्याङ्क हेरेँ यो चाहिँ खोलेर होइन यसको तेल चाहिँ डल्लै फाल्नुपर्ने पुरा पानी पस्दो रहेछ यसको यहाँबाट अब चाहिँ आलु खन्नु गएको होइन हामी चाहिँ यहाँ भाउजूको भाउजूकोमा आलु रहेछ कि आलु निस्किन्छ अब 10 किलो जस्तो रहेछ हजुर ए पनि आएको छु एक्जाम गरेर ए एक्स्ट्रा क्लासको जाएको यहाँ अब आलु निस्किँदैछ कुनि कहिले अर्ग्यानिक आलु अर्ग्यानिक आलु एकदम ला यो चाहिँ हाम्रो भाउजूको बारीमा एकदम अर्ग्यानिक आलु ए कमिला खै यहाँ दिनुहोस् न ए आलुको त सत्यानाश गर्दैछ नि यहाँ ए अँ ए आलु चाहिँ फलेछ कि तर पुरै कमिलाले तर यो हुन्छ खाँदा त होइन यस्तो यस्तो खाइदिँदो रहेछ हौ डोल्ने हामी त बात भ्लग बनाउँदा त अब हात पनि कामै हो त मेरो त आज म एक्स्ट्रा क्लासमा गइकन आएको हो फिजिक्सको डेटिङ गएर आएको अरे यस्तो परेको हुनुपर्थ्यो काँटा डट दुइटा यस्तो मात्रै दाँत भयो क्या कति किलो रोप्नु भएको भाउजू यो 3 किलोमा त झन् अन्त आलु त छैन नि अन्त दामी रहेछ कि तर सब खाइदिएछ नि कमिलाले बर्बाद गर्दैछ ठुल्ठुलो रहेछ है तर सब कमिलाले एट्याक गर्दैछ नि यस्तो कमिलाले खाएको नै डाउन भयो आज गाउँको गाउँ चाहिँ यस्तो छ है हरेस लाग्दो भइरहेको छ आज गाउँमा घाम लागिरहेको छ सो गाइस आजको चाहिँ होइन यसो धेरै दिन बाद भ्लग बनाएको होइन यहाँ चाहिँ घाम लागिरहेको छ मजाको घरमा भोलिको भ्लग चाहिँ राम्रो हुनेवाला छ किनभने भोलि चाहिँ हामी कहाँ जाँदैछौँ भने अन्तु डाँडा त थाहा चाहिँ भएन कहाँनिर हो तर इलामपट्टि नै हो भन्दा चाहिँ होइन हेरौँ अब के कसो हुन्छ हजुर कति त राम्रो रहेछ अर्ग्यानिक है तर नि कति 3 केजीमा अन्त भाउजू कति 3 केजी निस्क्यो होला यो ए 3 केजीको 10 केजीहरू चाहिँ निस्किँदो रहेछ त्यो चाहिँ हो धनियाँ चाहिँ तर पुरै उयो भएछ मौरीले यसको पनि लान्छ फुल ए दस किलो निस्केन त्यस्तो भनिदिएको अरे 3 किलो 4 किलोको छेउछेउ चाहिँ आइपुग्यो कमिलाले खायो नि पुरै यस्तो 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 बनाइदिएको रहेछ छिटो छिटो तर त्यस्तो पनि घिनलाग्दो खाएको होइन कि यो दुलो दुलो चाहिँ बनाइदिएको रहेछ ए पोर रोप्नु भएको चाहिँ यो है फुल फुल खन्नु चाहिँ दामी मजा आउँदैछ
यो कति 3 महिना कति महिना पो रोप्नु भयो भाउजू कति महिना पो लाग्यो यो डिसेम्बर तिर रोप्नु भएको है डिसेम्बर भनेपछि जनवरी फेब्रुअरी मार्च झन्नै 3 महिना जस्तो लाग्दछ सके खलास भइस तिरेछ आलु चाहिँ है पुरा पुरी निस्के मेरो हिसाबमा मैले सोच्दा चाहिँ 5 केजी जस्तो निस्केछ 5 केजी भन्दा चाहिँ के भन्दा बेसी चाहिँ निक्लेन 5 केजी चाहिँ निस्के है आजको आलु अस्ति समोसा बनाउनु भएन हजुर हर दिन चाहिँ धुने पारा सँग चाहिँ भात मजाले जाने भयो त्यो त पुरानो माउ पो झन् लगेर गएँ मैले चाहिँ आलु हो अब चाहिँ पकाएर खानुपर्ने हुन्छ एकदम धोएर अर्ग्यानिक आलु तर अलिक यस्तो यस्तो चाहिँ बिग्रेछ कि यो को मङ्की छ हौ यहाँ मङ्की छ कि है यसको पछाडि ए यहाँ रहेछ नि त यो मङ्की यस्तो यस्तो खिचिदिन्छु त म अब लासु ला ल गाइस भयो होइन आलु चाहिँ सो हे गाइस है तपाईँहरू सन्चै हुनुहुन्छ होला भ्लग नै हालेको अलमोस्ट 2 हप्ता बेसी भइसक्यो है किनभने म पनि अहिले अलिक यताउता बिजी सेड्युल भनौँ न है कुदेकोले गर्दा फेरि बनाउनु पाएको थिएन है र अघि मैले भनिसकेँ भोलि चाहिँ भोलि हामी अन्तु डाँडा भन्ने कहाँ हो त्यो थाहा भएन होइन यता इलाम साइडपट्टि होला है हामी जाँदैछौँ त्यसको भ्लग चाहिँ आउनेवाला छ र आज पनि यसो सानो बडी भ्लग है बसिरहेको बेलामा चाहिँ बारीको आलु खनेको चाहिँ दिउँसो चाहिँ खाएन होइन त्यो आलु अब बेलुका चाहिँ हामी त्यो दिउँसोको आजको आलु खाने होइन आमा यो अर्ग्यानिक आलु चाहिँ बेलुका खानु पाएछ नि आलु विथ रोटी चाहिँ मासु पर्खेको यहाँ यसको चाहिँ यहाँ छ नि त भाइको यसको मासु सक्नु आँटेछ लु तेरो चिकन दल सक्नु आँटेछ भाइ आज लास्ट हो पर्खे के हो यो बट्टा पनि फेरि ल यसले चाहिँ फ्राई गरेको मात्रै खान्छ नि त फेरि भाइको सक्नु ठिक छ चाख्नु त यो अर्ग्यानिक अर्ग्यानिक आलुको टेस्ट चाहिँ कस्तो छ बढिया नुन चाहिँ अलिक हान्नु पर्ने छ अलिक हान्नु पर्ने छ ए भाइ खाँदैन है टेबल सर्ट चाहिँ अलिकति दिनुपर्ने रहेछ टक टुक टक टक टुक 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 ल भाइ त दिएमा छु ल म यहाँ राख्छु खानुहुन्छ तपाईँ बढिया यो चाहिँ मुला बजार त यसले हेर्दैछ मजाले मलाई खाएन
सिम्बल तरुललाई हामीले भुटेर खान्थ्यौँ नि क्या तपाईँलाई खाइ कस्तो भयो तँलाई यसलाई खाँदैन यो मसँग मात्रै खान्छ सुत्यो सो गाइस है आजको भ्लग चाहिँ यति नै थियो है मैले त्यो खाइ पनि सकेँ होइन एकदम दामी भएको थियो अर्ग्यानिक एन्ड प्योर दाजु म भने ब्रस सब गरिसकेँ होइन मुख धुनु बाँकी छ त्यसपछि चाहिँ सुत्नुपर्छ र यति हो आजको ब्लग है तपाईँलाई के कसो लाग्छ यो छोटो ब्लग मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला र सबैलाई माया छ है बाई गाइस नेक्स्ट ब्लगमा भेटौँ है छिटै अहिले अलिक ब्लगहरू टाइममा आउनु पाएको छैन होइन तर अब अलिक आउँछ होला हेर्दै जाउँ प्लिज अनसब्सक्राइब चाहिँ नगरिदिनुहोस् न ल ल गाइस बाई बाई